मानिन्छ तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ बेलायतको मेम्बर कहिले काम गर्ने कि नेपालको लागि यहाँ काम गर्ने बेलायतको मेम्बर चाहिँ कहिले रहेछ त्यो मेम्बरसिप तपाईँलाई दिन्छु तपाईँलाई आजदेखि तपाईँलाई म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु क्या मान्छेले रफ सुप भन्छ क्या तपाईँले त्यो भन्नु तपाईँलाई दिएँ मैले लानु आजदेखि यहाँको कोर्टमा लागेको झन्डा देखेर भन्नुभयो क्या अस्ति यहाँको सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो झन्डा भएको पुरानो यस्तो छ पुरानो कोर्टमा लगाइदिनु भएको छ बेलायत बोलाउनु भएको थियो दाजुभाइले अनि त्यो चाहिँ मैले फेरि उहाँले नागरिक नै बनाइदिनु भयो काम गर्नुहुन्न तपाईँले गर्नु न म नेपालको गर्छु दर्शकवृन्द हामी अहिले सिंहदरबार भित्रबाट यो दृश्य देखाइरहेका छौँ। विशेष गरी आज अहिले राज्य व्यवस्था र सुशासन समितिको यो बैठक जहाँ सभापति चयनपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई बाहिरिनु भएको छ र उहाँलाई केही सोध्ने प्रयास गरिरहेका छौँ। रमाइलो लाग्यो महत्त्वपूर्ण समितिमा हुनुहुन्छ कस्तो अनुभव गर्नुभयो रमाइलो लाग्यो त्यति मात्रै अनि के भन्नु त त्यो सोध प्रश्नै त्यस्तो छ सभापतिले के भन्नुभयो केही भन्नु भएन तपाईँको जिज्ञासा के रह्यो नयाँ सभापति चयन भयो निर्विरोधै हुनुहुन्छ त्यति हो अर्को बैठक फेरि अब सूचना आएपछि हुन्छ अब राज्यको व्यवस्था सुशासनमा त यसले महत्त्वपूर्ण भूमिका खेल्छ तपाईँको यसमा महत्त्वपूर्ण योगदान के रहन्छ मेरो योगदान रहन्छ म एज अ मेम्बर होइन सदस्यको रूपमा सल्लाहहरू दिन्छु इनपुटहरू दिन्छु त्यही तपाईँको प्रथम चाहिँ काम मैले यो चाहिँ गर्नै पर्ने छ राज्य व्यवस्थापनको लागि सुशासनको लागि भन्ने के सोच बनाउनु भएको छ अब सुशासन भन्ने बित्तिकै त्यसको आयाम धेरै हुन्छ होइन पारदर्शिता जवाबदेहिता मितव्ययितादेखि लिएर हरेक कुरा त्यसको आधारहरू हामीले बनाउनुपर्छ सुशासन नभइकन राज्य व्यवस्था हुँदैन होइन राज्य व्यवस्था हुनको लागि सुशासन चाहिँ अपरिहार्य चाहियो होइन राम्रो सुशासन हुनु भयो भ्रष्टाचार हुनु भएन अब यो फेरि भ्रष्टाचार भनेको के हो भन्ने बारेमा पनि अलि हामीले बुझ्नुपर्छ आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने अरूले गर्दा मात्रै हुने भन्ने खालको चाहिँ बुझाइ हुनु भएन आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने अरूले गर्दा चाहिँ हुने भन्ने खालको चाहिँ हुनु भएन यो भ्रष्टाचार भन्ने शब्दलाई मैले अलिक फाल्टै तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ कि भनेर अलिक समयको यसो समय लिनु पर्ला जस्तो छ मान्ने यो सुशासनको कुरा गर्दै गर्दा तपाईँको मान्छे सुशासनको कुरा गर्दै गर्दा तपाईँको हिजो फेसबुक चाहिँ आइडी नै उडेको कुरा के भयो मैले जो खास नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरिसकेपछि फेसबुक चाहिँ उतै उडेछ मान्ने नाम पनि चेन्ज भयो मेरो घरिघरि उडिरहन्छ नयाँ घटना होइन त्यो चाहिँ खोइ किन हो यो पटक चाहिँ नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर पो हो कि भनेर होइन त्यस्तो होइन घरिघरि सस्पेन्ड गराइदिइरहन्छन् मेरा शुभचिन्तक धेरै छन् नि त यसमा पनि रिपोर्ट हान्ने रिकभरका लागि के साइबरका कुराहरूलाई पनि सुशासन कसरी कायम गर्छ त्यो एकदम सही कुरा गर्नुभयो तपाईँले साइबर पनि गर्नुपर्छ किनभने यस्तो हुन्छ व्यक्तिको तपाईँको बोल्ने अधिकार हुन्छ बोल्छन् व्यक्ति कसैमाथि शङ्का छ तपाईँको यो आइडिया कुनै छैन कसमाथि हुनु त्यसको पछाडि के लागिरहनु अब के छ माया मार्नुभयो कि आउँछ फेरि आउँछ नयाँ खोलिसक्नु तपाईँको शक्ति भनेकै फेसबुक हो नि त सामाजिक फेरि आउँछ त्यो पहिलो घटना होइन भन्छु पहिला पनि भएको थियो आउँछ किन आउँदैन आइहाल्छ नि जान्छ आउँछ म धरान जान्छु आउँछु भने जस्तो हो राज्य व्यवस्थापनले गृह मन्त्रालयलाई कतिको जिम्मेवार बनाउँछ जस्तो राज्य व्यवस्थाले गृह मन्त्रालयलाई गृहमन्त्री त भन्दिनँ गृह मन्त्रालय भन्नुभयो मन्त्री त चेन्ज भइरहने कुरा हो मन्त्रालय भनेको चाहिँ निकाय हो संस्था हो त्यो गृह मन्त्रालयलाई त्यही त मैले अघि भने नि त सुशासनसँग सम्बन्धित हुन्छ सुशासन भन्ने बित्तिकै अब मितव्ययिताको कुरा भयो होइन पारदर्शिताको कुरा भयो जवाबदेहिताको कुरा भयो भ्रष्टाचार विहीनताको कुरा भयो यावत कुराहरू छ नि त त्यहाँ त त्यसो हुँदाखेरि अब मौलिक हकका कुराहरू भए ती सारा कुराहरूलाई चाहिँ तपाईँको अब व्यवस्थित गर्ने हिसाबले तपाईँको चाहिँ यहाँ छलफल हुन्छ र त्यही अनुसारको चाहिँ हामी सल्लाह सुझाव र गाइडेन्स सरकारलाई प्रोभाइड गर्छौँ होइन पदेन सदस्य उहाँ प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ आज चाहिँ आउनु भएन आउनु भएको थिएन होइन त्यसले गर्दाखेरि अब त्यो हिसाबबाट चाहिँ अब धेरै महत्त्वपूर्ण सल्लाह सुझावहरू हामी क्लोजली होइन म्यान टु म्यान भेटेर
जस्तै किसिमले चाहिँ नि हामीले दिन सक्छौँ। यहाँको र कुलमानजीको संवाद चाहिँ कहाँ पुग्यो? मिल्ने हेर्न चाहनेहरू हाजिर हौँ भन्नुभएको थियो। कुलमानजीको टोली संवाद भइरहेछ। संवाद गरिराख्नु भएको छ। जनताले के भने? मिल्न चाहेको, हेर्न चाहे कि प्रतिक्रिया कस्तो पाउनु भयो? त्यो हेरौँ भनेको फेसबुकै सस्पेन्ड भइरहेछ। समस्या छ होइन यस्तो छ, मिल्नु भन्ने पनि छन्, नमिल्नु भन्ने पनि छन्। तपाईँको र कुलमान घिसिङको प्रत्यक्ष रूपमा संवाद भएको छ कि छैन? संवाद भयो कि भएन? तपाईँ र कुलमान घिसिङको बिच प्रत्यक्ष भेटघाट त भएको छैन होइन, भने बिजी हुनुहुन्छ। फोनमा कुरा भएको छ कि छैन? छैन, त्यो छैन। त्यो हाम्रो टोलीहरू छलफल गर्दै होला। जस्तो यहाँ दार्चुला पुगे पछाडि त्यहाँ बिजुलीको एउटा सुरुवात भयो भन्ने कुरा लेखिरहनु भएको थियो, के भएछ? बिजुली होइन, त्यो के अरे फोन लाग्नु थालेछ। टेलिफोनको सुविधा फोन लाग्नु थालेछ। राम्रो हो। नेटवर्क बढाइयो। कहिले जानुहुन्छ फेरि? त्यहाँ चाहिँ बाटो बनाउनुपर्छ। मैले सदनमा नि बोलेको छु होइन, त्यो मान्छे चाहिँ किन तुइन तर्दो रहेछन् भन्दाखेरि बाटै छैन रहेछ क्या हाम्रो त होइन। अब त्यो महाकाली तरौँ भने तरौँ नसक्ने, अनि फोन गऱ्यो अथवा के गरेर सुसुला बजाएर पारिपट्टि वारिपट्टि फेरि यस्तो रहेछ। पारीको छोरीचेली सबै वारी गाउँमा आउने, वारीको छोरीचेली सबै पारी गाउँमा जाने, त्यस्तो रहेछ त्यहाँ त। अनि सुसुला बजायो, उताबाट एउटा चाहिँ नि तार फालिदियो, यताबाट तार फाल्यो, अनि त्यो तारमा झुन्डेर जाँदो रहेछ। बाटो नभएर रहेछ नि त। त्यसले गर्दा राज्यको ध्यान त्यसमा जानुपर्छ। त्यो पनि यही अन्तर्गत पर्छ फेरि, यही समिति अन्तर्गत व्यवस्था सुशासन राज्य व्यवस्था भन्ने बित्तिकै त त्यहाँ त ठुलो कन्सेप्ट हो नि। त्यो त राज्य व्यवस्था भन्छ, सेक्युरिटीदेखि लिएर होइन सबैको तपाईँको पूर्वाधारको कुरादेखि लिएर सबै कुरा गरिहाल्छ। एकदम जति व्याख्या गर्न सक्यो उति राम्रो भने जस्तो रहेछ क्या। पूर्व प्रधानमन्त्रीले केही बोल्नुभयो प्रचण्डजी लगायत? आउनु भएको थिएन उहाँ पनि आउनु भएको थिएन। अब नेक्स्टमा आउनुहुन्छ। गृह लगायत 2-4वटा मन्त्रालय पनि जानुभएको थियो माननीयज्यू, के भयो त्यहाँ? होइन त्यहाँ त्यही हो, यसो भेटघाट पनि गरेको थिएन होइन, कार्यकक्षमा पनि भेट्नुपर्छ होइन। त्यसले गर्दा केही विकासका कुराहरू, सुशासनका कुराहरू, शान्ति सुरक्षा। जस्तो कि पहिलो दिन नै यतिको महत्त्वपूर्ण समितिमा तपाईँले जिकर गरे अनुसार रविजी पनि आउनु भएन, बालनजी पनि आउनु भएन, प्रचण्डजी पनि आउनु भएन। त्यो बारेमा त मैले के भन्ने, त्यो त उहाँहरूको कार्यकक्षमा उदासीन चाहिँ बन्नु हुँदैन भन्छु म चाहिँ। उपस्थित हुनु पर्थ्यो। उदासीन बन्नु हुँदैन। त्यसो भन्दा म पनि नआउँदा हुन्थ्यो। चुनाव हुन्छ त्यति मात्रै हो भन्ने मलाई पनि थाहा थियो अलरेडी। म पनि नआउँदा तपाईँ पार्टीको अध्यक्ष नै हो। त्यस्तो तरिकाले उदासीन बन्नु हुँदैन हाम्रो काममा। भनेको टेकेटिजी लिनुभयो उहाँहरूले? होइन उदासीन चाहिँ बन्नु हुँदैन भन्ने ऊ भनाइ मात्रै हो मेरो। टेकेटिजी लिनुभयो भन्दिनँ म, कतै व्यस्त हुनु थाल्छ। मानिसु एउटा प्रतिक्रिया आइ नै सक्यो होला, तर म ढिलो आएँ है। त्यो फेसबुक उडेको चर्चा व्यापक छ क्या। ढिलो आउनुभयो उहाँ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ फेरि ल्यान्डिङ गर्छ नि। अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नु पर्ने प्लेनमा है फेरि, तर पेजको उडेछ भन्ने छ क्या यहाँ। त्यही त एलम्बर इन्टरनेसनल एयरपोर्टबाट घरि उड्छ, घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो। त्यो त्रिभुवनको ठाउँमा एलम्बर भन्दा रिसाए क्या केही मान्छे? खोइ म शब्द प्रयोग गरिरहन्छु होइन, मिडिया ट्रायल गरिरहन्छु नि त घरिघरि। तपाईँले त राजमार्ग पनि एलम्बरै बनाउनु। घरि बालनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान मित्री र म मिल्दा के हुन्छ। परीक्षण गरिरहनु भएको छ भोलि फेरि होइन तपाईँ र म मिलेर चाहिँ नि होइन हिँड्दा के हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ भन्न सक्छु नि त। त्यो उपसभामा चेक गर्छु भन्नुभयो, उपसभामा चेक गर्छु भन्नुभयो, उपसभामा चेक गर्छु भन्नुभयो, त्यसमा सफल हुनुभयो। हजुर उपसभामा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो। त्यो परीक्षण सफल भयो। तर कसरी हेर्नुहुन्छ यो नयाँ पेज के छ, प्रगति उन्नति अहिले कस्तो भन्दा नयाँ भइसक्यो कि रिकभर भइसक्यो कि नयाँ अर्को खोल्नुभयो कि तपाईँको नाममा अर्कै खुल्या हो कि के हो? त्यो रिकभर हुन्छ। यहाँका शुभचिन्तकहरूले त्यो अर्को तपाईँको होइन, अर्को भन्नाले अनेक खुल्या अर्को साम्पाङ श्रम संस्कृति पार्टी भन्ने त्यो त खोलिरहन्छन् नि त। तपाईँको होइन। मानिसु के छ शुभचिन्तकलाई यहाँको सन्देश के छ? फेसबुकमा धेरै लेख्न पाउनु भएको छैन। यस्तो छ, मेरो सन्देश त त्यही छ, काम गर्नुपर्छ, काम गरौँ होइन। हामी कुरा मात्रै गर्छौँ, त्यसले गर्दा गरिब भइयो। प्रोडक्सन हाम्रो छैन, प्रोडक्सन बढाउने खालको काम गर्नुपर्छ। यहाँ मेरो त्यही हो, एउटा सशक्त सदस्यको भूमिका रहन्छ। बेलायतको मेम्बर कहिले काम गर्ने कि नेपालको लागि
यहाँ काम गर्ने बेलायतको मेम्बर चाहिँ कहिले रहेछ त्यो मेम्बरसिप तपाईँलाई दिन्छु तपाईँ लानु आजदेखि तपाईँ लानु तपाईँलाई फ्रीमा म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु क्या मान्छेले रफ सुप भन्छ क्या तपाईँले त्यो भन्नु तपाईँलाई दिएँ मैले लानु आजदेखि अनि उहाँले चाहिँ यहाँको कोर्टमा लागेको झन्डा देखेर भन्नुभयो क्या अस्ति यहाँको सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो भाइरल भएको थियो। बेलायतको झन्डा भएको पुरानो यस्तो छ पुरानो कोर्टमा लगाइदिनु भएको छ बेलायत बोलाउनु भएको थियो दाजुभाइले अनि त्यो चाहिँ मैले फेरि उहाँले नागरिक नै बनाइदिनु भयो राम्रो काम गर्नुहुन्न तपाईँले गर्नु न म नेपालको गर्छु यता समिति सबै महत्त्वपूर्ण छ लेखा समिति धेरै महत्त्वपूर्ण समितिभित्र पर्दछ अब मैले यो सभापतिको पद अब प्राप्त गरिसकेपछि यो जवाबदेहिता र यो जिम्मेवारी मैले प्राप्त गरेको छु म यसलाई मेरो विगतको अनुभव मेरो योग्यता क्षमताले भएसम्म यसलाई आर्थिक सुशासन र वित्तीय अनुशासन कायम राख्ने गरी म यो लेखा समितिलाई अगाडि बढाउँदैछु विगतका केही विसङ्गतिहरू पनि छन् अब ती दोहोरिनेवाला पनि छैन त्यसैले अहिलेको मुलुकको माग भनेको आर्थिक अनुशासन र वित्तीय सुशासन यो कायम नगरेर मुलुक अगाडि बढ्दैन र सुशासनको अनुभूति पनि हुँदैन कुनै पनि मुलुकको विकास त्यो देशमा आर्थिक अनुशासन कायम छ कि छैन भन्ने कुराले त्यो देशको आर्थिक विकासलाई त्यसले निर्धारण गर्छ त्यसैले अब हामीले यसलाई सुशासनको अनुभूति दिलाउने हो भने पहिलो सुधार सङ्घदेखि लिएर स्थानीय तहसम्म र विभिन्न निकायहरूमा आर्थिक अनुशासन वित्तीय सुशासन कायम राख्नुपर्छ यसको अर्को विकल्प छैन मैले यो कुरालाई प्रमुख एजेन्डाको रूपमा लिएको छु र त्यही रूपले म अगाडि बढ्छु विगतदेखि नै यो खालको समितिहरू चल्दै आएको छ विगतका के कमजोरी औँल्याउनु भएको छ र आगामी नयाँ चाहिँ के कार्यदिशा निर्धारण गर्ने अगाडि धेरै कुराहरू त पछि खुल्दै जाला र एउटा कुरो म के भन्छु भन्दाखेरि अख्तियार दुर्भोग निवारण आयोगलाई देखाउने 77 केन्द्रलाई देखाउने लेखा समितिलाई देखाउने जो ढिलासुस्ती भएको छ काममा अब यो कुरा पनि हुँदैन मौजुदा नेपालको संविधान र ऐन कानुनभित्र बसेर तत्त सम्बन्धीका सबै मन्त्रालय विभाग होलान् कार्यालय होलान् सङ्घ संस्था होलान् उनीहरूले काम गर्नुपर्छ अब यसमा ढिलासुस्ती गर्नु हुँदैन त्यसो भएका कारणले पहिलो कुरा त्यो अब काम नगर्ने मान्छे विभिन्न बाहनाका कारणले काम नगरेर बस्नेलाई पनि अब छुट छ त्यसैले अब यो परम्परा तोडेरै जानुपर्छ केही कुरा गर्दाखेरि लेखाले समाउँछ कि केही कुरा गर्दा अख्तियारले समाउँछ कि केही कुरा गर्दा सतर्कता केन्द्रले समाउँछ त्यो होइन मौजुदा ऐन कानुन र त्यो परिधिभित्र बसेर गर्ने कुरो समयमा गर्नुपर्छ र जनताले त्यसको सेवा पाउनुपर्छ त्यो अनुभूति हुनुपर्छ र सर्भिस डेलिभरीमा अब कसैले कम्प्रोमाइज हामी गर्दैनौँ र जहाँसम्म विकासका कुराहरूमा पनि समयमा त्यो सम्पन्न गर्नुपर्छ त्यसैले गर्दाखेरि यी निकायहरूलाई देखाएर भाग्न पाइँदैन त्यसैले मेरो पहिलो ध्यान यसमा पनि जान्छ र वित्तीय अनुशासन र सुशासन आर्थिक सुशासन पहिलो मेरो एजेन्डा हुन्छ म सबै दलसँग सल्लाह पनि लिन्छु विज्ञहरूसँग पनि लिन्छु मेरो एउटै मात्र यो एजेन्डा हुन्छ यो कायम गरेर अगाडि बढ्ने हो र म समितिका आदरणीय मान्य सदस्यज्यूहरूसँग पनि यही अपेक्षा मैले राखेको छु त्यसैले गर्दाखेरि अब फरक ढङ्गले अहिलेको चेतना अहिलेको परिवेशलाई हेरेर अब पनि हामीले यो देशलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने अबको कुनै औचित्य हामीसँग रहँदैन त्यसैले यो मैले चुनौती पनि मेरो लागि अवसर पनि छ त्यसैले गर्दाखेरि म दृढताका साथ यो समितिलाई अगाडि बढाउँछु तपाईँहरूलाई पनि धन्यवाद
हजुर अर्थ समितिमा हुनुहुन्छ यसको भूमिका चाहिँ हजुरको के हुन्छ त्यसरी एमालेको चाहिँ कस्तो हुन्छ अनि एमालेको भन्दा पनि अब यो अर्थ समितिको भूमिका भनेको देशको अर्थतन्त्रको विकासको निम्ति आवश्यक ऐन नियम बनाउने हो र जुन ऐन नियमहरू बाधक बनेका छन् असंवैधानिक बनेछ तिनीहरूलाई संशोधन गर्ने तिनीहरूलाई खारेज गर्ने मुख्य चाहिँ यो समितिको भूमिका त्यो हो। यही भूमिकालाई नेकपा एमालेको प्रतिनिधिको हैसियतले पनि यही भूमिका चाहिँ यो समितिमा निर्वाह गर्ने हो। तपाईँहरू एमालेको चाहिँ कुनै पनि समितिमा चाहिँ नेतृत्व भएन योपालि। अब नेतृत्व नहुनुले के चाहिँ सङ्कट पैदा गर्छ के लाग्छ तपाईँलाई यसमा चाहिँ? यसमा केही सङ्कट आउँदैन किनभने समितिमा अब नेकपा एमालेको बहुमत छैन। अब बहुमत जसको हुन्छ त्यसैको सभापति हुन्छ। त्यस कारणले अब यहाँ ऐन नियम बनाउने कुराहरूमा त कुनै बाधा पुग्दैन सभापति नभए पनि हामीले हाम्रा विचारहरू हाम्रा नीतिहरू चाहिँ हामी यो समितिमा राख्छौँ र देशको विकासको निम्ति अब आवश्यक नियम कानुन बनाउने कुरामा हाम्रो भूमिका सकारात्मकै रहन्छ। एमालेमा पनि कता कता नेतृत्व हो परिवर्तनका कुरा आइरहेका छन् चेन्जका कुरा आइरहेका छन् यसमा चाहिँ के छ हजुर? यो विषयमा अहिले हाम्रो पार्टीमा केही चलेको छैन बाहिरको हल्ला छ त्यस कारणले यही विषयमा अहिले खास केही टिप्पणी छैन। पार्टीभित्रै केही युवाहरूले हस्ताक्षर अभियान सुरु गरे भनेर हस्ताक्षर अभियान गर्नुभएको आएको थियो अनि त्यो कुराहरूलाई अब सार्वजनिक पनि भएको छ। हामीले ती युवाहरूलाई यो ढङ्गले नजानको निम्ति हामीले उनीहरूलाई निर्देशन पनि दिएका छौँ। अब अहिले त्यो रोकिएको छ। उहाँहरूले रोकिसक्नु भएको? अहिले रोकिएको छ अहिले त्यो केही छैन। यो समयमा एमालेमा विशेष महाधिवेशनको कुरा नेतृत्व परिवर्तनको कुरा हुनु जायज हो कि होइन के लाग्छ हजुरलाई? अनि यो विषयमा अहिले चाहिँ हामीले यो असान्दर्भिक विषय भनेका छौँ। अहिले यो जुन ढङ्गको विषयहरू अहिले उठाउन खोजिएको छ बाहिर उठाइएको छ यो नेकपा एमालेलाई विभाजित गर्ने चाहिँ नियत अनुसार यो कुराहरू बाहिर उचालिएको छ। यसमा चाहिँ हाम्रो चाहिँ एउटा घोर आपत्ति छ। यी विषयहरू जसरी आइरहेको छ बाहिर यो चाहिँ हुनु नपर्ने हो। हस् धन्यवाद। सुरु गर ठिक छ रेडी भयो रेडी मिसन रेडी ओके नमस्कार स्वागत छ। सर्वप्रथम यहाँलाई बधाई। धेरै धेरै अब यहाँ जुन समिति कानुन समितिको सभापति यहाँ हुनुभयो जस्तो कानुनहरू कसरी बन्छन् जस्तो योभन्दा अगाडि चाहिँ आफ्ना मान्छेहरूलाई मात्रै लाग्ने आफ्ना मान्छेहरूलाई मात्रै चाहिँ सत्ताका नजिक हुनेहरूको मात्रै कानुन भनेर भनिन्थ्यो अब कस्तो खालको के हुन्छ भन्नु त? सर्वप्रथम त यो तपाईँले जे भन्नुभयो त्यो भाष्य नै गलत हो होइन। कानुन सबैका लागि बराबर हो पहिल्यैदेखि नै बराबर हो तर त्यो कानुन परिचालन गर्ने ठाउँमा जो व्यक्तिहरू बस्छन् तिनले चाहिँ दलीय प्रभावमा गएर कोही व्यक्तिहरूलाई छुट दिने कोही व्यक्तिहरूलाई दण्डहीनतामा लग्ने अनि कसैलाई चाहिँ कानुनको दायरामा ल्याउने गरिरहेको थियो। यो सरकारको एउटै प्रायोरिटी सबै नागरिकलाई समान रूपमा व्यवहार गर्ने। कानुनको अगाडि चाहे त्यो प्रधानमन्त्री होस् पूर्व प्रधानमन्त्री होस् पूर्व गृहमन्त्री होस् या सामान्य एउटा नागरिक होस् हामी सबैजना कानुनको लागि बराबर हो र कानुनले हेर्ने दृष्टिकोण आम नागरिकलाई एउटै आँखाले हेर्छ। त्यो भनेको आम नागरिकको रूपमा हेर्छ कानुनको लागि हामीले समान रूपमा हेर्छौँ। योभन्दा अगाडि बन्न बाँकी कानुनहरू जस्तो केही समय अगाडि मात्रै पूर्व मन्त्रीले भन्नुभएको थियो बरु मान्छेलाई मार्न सजिलो छ तर रुख काट्नलाई चाहिँ यति झन्झटिलो कानुन छ कि त्यहाँ चाहिँ नि ठुलै रसाकसीका बावजुद मात्रै रुख काट्न पाइन्छ। ती कानुनहरू जसले गर्दाखेरि जे चिज गति अगाडि बढ्नु पर्यो त्यसलाई रोकेको छ। ती सबै समस्याहरू ती कानुनले गर्दा भएका समस्याहरू सबै हल हुन्छन् त्यसरी अगाडि बढ्नुहुन्छ यहाँहरू? यसलाई यसरी बुझ्नु पर्यो कानुनी जटिलताहरू धेरै छन् र यो म कानुनकै विद्यार्थी भएको हिसाबले पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो कानुनहरूमा पुरानो स्टाइलमा जुन हामीले कानुन चाहिँ हरेक नागरिकले जान्नुपर्छ भन्ने एउटा मान्यता लिएको छ कानुनी सिद्धान्त छ तर कानुनमै यसरी व्याख्या गरिएको हुन्छ यसरी लेखिएको हुन्छ त्यो हरेक नागरिकको पहुँचभन्दा अलिकति बाहिरको छ। त्यसलाई सरल सिम्प्लिफाइड वेमा बनाउने र कानुनमा यति धेरै लुपहोल्सहरू छ
हुनलाई त वादीको लागि पनि त्यही हो, प्रतिवादीको लागि पनि हामीले त्यही कानुन लिएर न्यायालयमा जाने हो। भन्दै गर्दाखेरि त्यहाँ लुपहोल्सहरू पनि धेरै छन्। त्यस्ता लुपहोल्सहरू छन् भने त्यसलाई पुर्ने र सिम्प्लिफाइड वेमा कानुन निर्माण गर्ने, जसले गर्दाखेरि भनौँ न केही गरिहाल्न पर्ने कामको लागि पनि 20 ठाउँ अल्झाउने कानुन नबनाएर सरल हिसाबले जुन नागरिकले चाहिँ अनुभूत गर्न सक्ने यो कामहरू चाहिँ सजिलोसँग गर्न सक्ने त्यो क्राइटेरियाहरू सेट गरेर यी सबै कानुनहरू स्टडी गरेर काम गरिन्छ। र हिजोको दिनमा हामीलाई के कानुनहरूले काम गर्न समस्या दिएको थियो, त्यो कुन कानुनले चाहिँ जटिलता उत्पन्न गरेको थियो, त्यस्ता कानुनहरूलाई पनि सम्बोधन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै सरकारले पनि केही भनौँ न सेवा प्रणालीका विषयमा आफ्ना केही कार्ययोजनाहरू अगाडि सारेको छ, त्यसमा पनि कयौँ कानुनी जटिलताहरू छन्। ती सबै विषयलाई हामीले सम्बोधन गरेर यो सरकारलाई अरू सरकार जस्तोरी काम नगर्ने छुट छैन। त्यही भएर हामीले डेफिनेटली पहिलाको समितिहरूभन्दा अहिलेको समितिहरू सबैले स्पिड अप गर्नैपर्छ। सरकारले जुन रफ्तारमा काम गर्न खोजिराखेको छ त्यही रफ्तारमा हामीले काम गर्नुपर्ने स्थिति छ र त्यो हामी गर्छौँ पनि। हस्, थ्याङ्क यू। होइन अब काम कसरी अगाडि बढ्छन्, पूर्वाधार सम्बन्धी कानुनहरू कसरी निर्माण हुन्छन्, पूर्वाधारको क्षेत्रमा अब के परिवर्तन देख्न पाइन्छ? अब हेर्नुहोस्, अहिले हाम्रो सार्वजनिक पूर्वाधार निर्माणमा धेरै समस्याहरू छन्। तपाईँ हामीलाई थाहा भएकै कुरो हो। एउटा ज्वलन्त उदाहरणको लागि बुटवल नारायणघाट सडक खण्ड काफी छ होइन, 4 पल्ट म्याद थप भइसक्यो, अहिले पनि दाउन्नेमा एकदमै समस्या छ। अब यो असारसम्म निर्माण सम्पन्न हुन्छ भने चाहिँ त्यो पनि 4 पल्ट म्याद थप भयो होइन। अब पोखरा मुगलिन सडक खण्ड हेर्नुहुन्छ कि होइन, त्यस्तै सिँचाइका परियोजनाहरू हेर्नुहुन्छ भने जस्तै अहिले सुनकोशी मरिन डाइभर्सन प्रोजेक्टै हेर्नुहोस् होइन, करार सम्झौता रद्द भएर बसेको छ। अब त्यो 1 महिनामा चाहिँ अब ठेक्का निस्किन्छ भनिएको छ होइन। अब त्यस्तै यहीँ सूर्यविनायकदेखि धुलीखेलकै सडक खण्ड हेर्नुहोस्, काठमाडौँभित्रै यत्रो समस्या छ, झन् तराईमा पहाडी जिल्लाहरूमा त यति धेरै चाहिँ समस्याहरू छन्। अब यो चाहिँ किन भन्दा नीतिमा अस्पष्टता, कानुनमा अस्पष्टता र प्रक्रियागत अस्पष्टता हुँदाखेरि हाम्रो सार्वजनिक पूर्वाधारको निर्माण चाहिँ एकदमै समस्याग्रस्त छ। अब यसको लागि चाहिँ पहिलो फेजमा हामीले चाहिँ अब अध्ययन गर्छौँ के समस्या हो। अब हामीलाई धेरै कुरा त अहिले जानकारी पनि छ, तर त्यति पर्याप्त छैन। त्यही भएर हामी समितिमा यो विषयमा हामी गहन छलफल गर्छौँ, विज्ञहरूसँग छलफल गर्छौँ। मान्यज्यूहरू पनि धेरै यस विषयमा जानकार हुनुहुन्छ, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ। छलफल गरेर समस्या चाहिँ पूर्ण रूपमा हामी केलाउँछौँ र त्यसको लागि चाहिँ सोलुसन के हुन्छ, त्यसको चाहिँ समाधानको उपायहरू ती निर्कोल गरेर हामी नियम, कानुन, प्रक्रिया, नीतिमा चाहिँ सुधार गरेर स्पष्टता लिएर आउँछौँ। त्यो भयो भनेदेखि चाहिँ हाम्रो निर्माणको समस्या चाहिँ हामी हल गर्छौँ। कस्तो हुँदैछ आज यो पहिलो समितिको पहिलो निर्वाचनको यो बैठकमा सहभागी भएर आउनु भएको छ? यहाँ चाहिँ कुन समितिमा हुनुहुन्छ, कस्तो रह्यो आजको? महिला तथा सामाजिक मामिला सम्बन्धी समितिमा छु म। पहिलो दिनको बैठकमा अब परिचयात्मक कार्यक्रमहरू भए र सभापति चयनको निर्वाचन प्रक्रिया सम्पन्न भयो। विविध विषयमा, सामान्य विषयहरूमा के कसरी गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यो समितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र हामीले अध्ययन गर्नुपर्ने, हामीले चाहिँ कसरी हामी बढीभन्दा बढी योगदान दिन सक्छौँ, त्यसको लागि हामीले के कस्ता तयारी गर्नुपर्छ भन्ने सम्बन्धमा पनि सामान्य छलफल भयो हाम्रो। र अब हाम्रो सभापतिज्यूको शपथ ग्रहण कार्यक्रम रहेको छ। कस्तो महसुस गरिरहनु भएको छ? अब पहिलो पटक संसदीय अभ्यास, राजनीतिमा जनताको मत त्यति धेरै यो जिम्मेवारी बोकेर आइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको विश्वास डकमकाउन दिने छैन भनेर आइरहनु भएको छ। के छ आत्मविश्वास यो पछिल्लो सरकारको गतिविधि हेर्दा? आत्मविश्वास चाहिँ बलियो छ। जिम्मेवारी बढी भएको कारणले गर्दा त्यो जिम्मेवारी निर्वाह गर्नका निम्ति हामी कति सक्षम हुन्छौँ कि हुँदैनौँ भनेर आफूलाई सचेत बनाएर अगाडि बढ्नुपर्ने चाहिँ पक्कै पनि छ। अब बालन शाह प्रधानमन्त्रीज्यूले सम्भवतः 7वटा प्रदेशकै मुख्यमन्त्रीहरूसँग, तपाईँहरू प्रत्यक्ष निर्वाचित सांसदहरूसँग, समानुपातिक सांसदसँग छुट्टा छुट्टै जुन प्रकारको छलफल गरिरहनु भएको छ, यहाँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गरिरहँदा यहाँहरूसँग छलफल भेटमा के भयो? यो कार्यलाई कसरी लिनु भएको छ? यो हाम्रो सङ्घीयता अन्तर्गत 3 तहको सरकारलाई
सँगको समन्वय नगरेर यो देशको समुन्नति सम्भव छैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वर्तमान सम्माननीय प्रधानमन्त्रीले राम्रोसँग बुझ्नुभएको कारणले गर्दा चाहिँ यसरी माननीय मुख्यमन्त्रीज्यूहरूसँग बसेर छलफल गर्ने जुन क्रमको सुरुवात गर्नुभएको छ यो असाध्यै सकारात्मक छ। वास्तवमा भन्ने हो भने तिनै तहका सरकारहरूको बिचमा समन्वय भएन भने हामीले चाहेको र जनताले चाहेको जुन परिवर्तन छ त्यो परिवर्तन सम्भव देखिँदैन। त्यसैले गर्दा त्यो सुरुवातलाई सकारात्मक रूपले लिनुपर्छ र सुदूरपश्चिम तथ्याङ्कले देखाएको छ हामी विभिन्न कुराहरूमा पछाडि छौँ। त्यसैले गर्दा हामीले एउटा सकारात्मक पहलको सुरुवात गरेका छौँ। हामी धेरैजना जितेर जुनसुकै पार्टीबाट जितेर आएका पनि सांसदहरू एक ठाउँमा बसेर सुदूरपश्चिमको हितको निम्ति साझा अवधारणा बनाएर हामी अगाडि बढ्ने क्रमको सुरुवात भएको छ। त्यो क्रम नटुटोस् भन्ने चाहन्छु म। समग्र सुदूरपश्चिममा महत्त्व राख्ने विषयवस्तुहरूमा चाहिँ हामी एक ठाउँमा बसेर छलफल गर्न सुरु गरेका छौँ। यसले गर्दा 5 वर्षभित्रमा अब यही आर्थिक वर्षमा कति कुराहरू सम्भव हुन्छन्, कति कुराहरू सम्भव हुँदैनन्, तर आगामी आर्थिक वर्षहरूमा हामी सुदूरपश्चिमको हितका निम्ति सबैजना एक ठाउँमा भएर त्यो कुरा केन्द्रले पनि बुझेको कारणले गर्दा सुदूरपश्चिममा हामी परिवर्तन ल्याउन सक्छौँ। जनजीविकामा सकारात्मक परिवर्तन आउँछ भन्ने विश्वास छ।